टु एभ्रिवान। सबभन्दा पहिला आज म सबजनालाई नमस्कार। अनि चाहिँ आजको जुन टपिक छ यो क्लास 11 को कम्पलसरी इङ्ग्लिसको 1 एक्ट प्ले को जुन लास्ट टपिक छ रिफन्ड, जुन म आज रिफन्ड टपिक लिएर आएको छु। सबभन्दा पहिला हामी बुझौँ कि रिफन्ड भनेको के हो। त रिफन्ड भनेको हामीले के बुझौँ कि कुनै पनि दिएको कुरा, जस्तै द रिटर्न अफ मनी, द रिटर्न अफ मनी जुन चाहिँ एन अमाउन्ट अफ मनी, जसको चाहिँ राइटर यहाँ फ्रिट्ज करिन्थी, उहाँको बर्न 1887 एन्ड हेयर डेथ 1938। उहाँ चाहिँ एउटा हङ्गरियन सैटेरिकलको मतलब के हुन्छ, एउटा सटायर के हुन्छ, कुनै पनि कुरालाई एकदम व्यङ्ग्य गरेको हुन्छ। उहाँहरू एकदम चाहिँ तनाको रूपमा, कुनै पनि कुरालाई एउटा कमिकको रूपमा उहाँ चाहिँ राइटर हुनुहुन्छ, नोभेलिस्ट, सर्ट स्टोरी राइटर, पोएट, एसिस्ट एन्ड प्ले राइट। त्यसपछि चाहिँ यसमा हामी हेर्छौँ यसको क्यारेक्टर्स चाहिँ के कुरा दिएको छ। क्यारेक्टर भनेको चाहिँ यसमा हेऱ्यो भने हाम्रो कास्टिङ क्यारेक्टर्सहरू को यसमा छ। त अब हेरौँ यसमा वासर कप। सबभन्दा पहिला के छ वासर कपको मतलब के हुन्छ, एउटा स्टुडेन्ट। त्यसपछि चाहिँ त्यो स्कुलको चाहिँ प्रिन्सिपल पछि चाहिँ यहाँ द मैथमेटिक्स मास्टर्स, द फिजिक्स मास्टर, द हिस्ट्री मास्टर, द जियोग्राफी मास्टर, द सर्भेन्ट, द स्टाफ एन्ड एउटा लिडरर। यो जुन लिडरर छ यो चाहिँ स्टेजमा देखा परेको यो कास्टिङ क्यारेक्टरमा छैन। बाँकी यो सबजना के हो, यतिसम्म यिनीहरू कास्टिङ कास्टिङको मतलब उहाँहरूको रुल्स यसमा चाहिँ दिएको छ। उहाँहरू कास्टिङ क्यारेक्टर एउटा लिडर भनेको जो वासर कपको चाहिँ जो एउटा फ्रेन्ड, एउटा क्लासमेट हो। वासर कप भनेको मतलब एउटा स्टुडेन्ट हो। त्यो चाहिँ आफ्नो स्कुलमा चाहिँ के गरेको छ कि ऊ चाहिँ 18 वर्षपछि चाहिँ ब्याकको मतलब रिटर्न आएको छ। अनि प्रिन्सिपलसँग आफ्नो पढेको दिएको पैसालाई चाहिँ दिएको फीलाई यहाँ रिटर्न जुन डिमान्ड गर्न आएको छ, कोसँग, द प्रिन्सिपलसँग। त्यही सन्दर्भमा चाहिँ यो जुन एउटा 1 एक्ट प्ले छ फ्रिट्ज क्यारिन्टीले लेख्नु भएको छ। अब हामीले सबभन्दा पहिला अलिकति यसको सर्ट समरी बुझौँ कि यसको सर्ट समरी के दिएको छ। यसको सर्ट समरीमा हामी हेरौँ कि दिस प्ले इज अबाउट अ म्यान नेम्ड वासर कप हु कम्स टु डिमान्ड अ रिफन्डको मतलब यहाँ के हुन्छ यो कुरा हामी बुझौँ। रिफन्डको मतलब के छ हाम्रो, रिफन्डको मतलब अ अमाउन्ट अफ मनी रिटर्न, जुन दिएको पैसालाई रिटर्न माग्न जुन डिमान्ड गर्न आएको छ फ्रम द स्कुल ही लेफ्ट 18 इयर्स अगो। जुन चाहिँ 18 वर्ष चाहिँ पहिला स्कुल छोडिसकेको, 18 वर्षपछि स्कुलमा आएको हो को वासर कप। ही कुड नट गेट अ गुड जब, वाइ, किनभने उसले कुनै पनि जब पाइरहेको छैन। एन्ड अल्सो मिस्ड अ रिसेन्ट चान्स, ही फिल्स द टिचर्स डिड नट टिच हिम वेल। उसको विचारमा के छ, उसलाई के रियलाइज भएको छ कि टिचरले उसलाई के फिल भएछ कि टिचरले उसलाई राम्रोसँग स्कुलमा पढाउनु भएको छैन। टु डिल विथ हिम दे सेट अ टेस्ट। त्यसकारण अब उनीहरू के गरेको छ टिचरहरू, दे सेट अ टेस्ट एन्ड से ही विल गेट रिफन्ड इफ ही फेल्स। सबभन्दा पहिला के भएको छ, जब ऊ पैसा माग्न आएको छ त त्यसपछि टिचरहरू के सोच्नु भएछ कि म तिम्रो एउटा टेस्ट लिन्छु, यदि टेस्टमा तिमी फेल भएपछि मात्र तिमीलाई रिफन्ड पाउँछ, यदि पास भयो भने पाउँदैन। अल सब्जेक्ट टिचर्स, जुन माथि हामी कुरा गऱ्यौँ, फिजिक्स, म्याथमेटिक्स, यो जियोग्राफी, उहाँहरूले सबैजना के गर्नुहुन्छ, आस्क हिम क्वेसन्स
एन्ड हि गिभ्स रङ एन्सर। अनि वासर कपले के गरेको छ, क्वेसन जब टिचरहरूले क्वेसन सोध्नु भएको छ त वासर कपले सबै रङ एन्सर दिएछ, बट दे प्रुभ हिम, तर त्यो सबै टिचरहरू मिलेर उसलाई प्रुभ गरेको छ विथ ट्रिक एउटा लगाएर कि इन दिस वे हि पास द टेस्ट एन्ड डज नट गेट द रिफन्ड। यो भनेको एउटा सर्ट समरी थियो। अब यसको थिम हेरौँ, त्यसपछि चाहिँ लास्ट यो भिडियोलाई तपाईँहरू लास्टसम्म हेर्नु होला। म लाइन बाई लाइन यहाँ तपाईँहरूलाई म एक्सप्लेन गर्न गइरहेको छु। यो वान वर्ड प्ले तपाईँहरू यसलाई राम्रोसँग बुझ्न सक्नुहुन्छ। यो भिडियोलाई स्किप नगर्नु होला, न स्क्रिनसट पनि नगर्नु। यसलाई लाइन बाई लाइन तपाईँहरू बुझ्दै जानु, स्क्रिनसट गरेर त्यसबाट हामी केही पनि बुझ्न सक्दैनौँ। अब यसको जुन थिम दिएको छ, अब थिम हामी हेरौँ यसमा के दिएको छ। थिम हेरौँ। थिमको मतलब यो वन एक्टको चाहिँ यसबाट चाहिँ के चाहिँ पढेर हामीले पाउँछ। जस्तै द प्ले इज अ सटायर। सटायरको मतलब एउटा ह्युमर छ, एउटा फनीको रूपमा, एउटा कमिकलको रूपमा अन एजुकेसन सिस्टम। जुन हाम्रो देशको जुन एजुकेसन सिस्टम छ त्यसमा आधारित रहेर एउटा कमीको रूपमा लेख्नु भएको छ। इट इज मोस्टली बेस्ड अन मेमोराइजेसन। जुन हाम्रो स्कुलको सिस्टम छ अहिले, जुन एउटा मात्र रट्टा प्यारोट लर्निङ, स्टुडेन्ट्स हार्डली लर्न स्किल, एकदम मुस्किल छ, केही पनि स्किल सिकिरहेको छैन, केही पनि चाहिँ यहाँ स्किल सिकिरहेको छैन, मात्र एउटा पास गर्नको लागि लर्न स्किल्स युजफुल फर रियल लाइफ। उनीहरू चाहिँ आफ्नो लाइफमा केही गर्नको लागि त्यो स्किल सिक्न सकिरहेको छैन। बट टुडेज स्टुडेन्ट्स अल्सो डोन्ट केयर अबाउट रियल नलेज, दे जस्ट वान्ट टु पास द एक्जाम। जुन कुरा हामी हेर्छौँ, विद्यार्थीहरूलाई अरू केहीसँग म्याटर छैन, मात्र एक्जाममा पास भइहाल्नु पर्ने हो। राम्रोसँग पढोस् नपढोस्, एक्जाममा इन एनी आऊ, जसरी पनि जहाँबाट पनि, चाहे चिट गरेर होस् चाहे प्यारोट लर्निङ गरेर होस्, उनीहरूले चाहिँ एउटा पास हुन खोज्छ इन अर्डर टु पास इन द एक्जाम्स। जुन त्यही कन्टेक्स्टमा चाहिँ यहाँ यो 1/8 प्ले जुन लेखिएको हो। अब हेरौँ यसको समरी। अब डिटेलमा यसको समरी दिएको छ। म लाइन बाई लाइन यहाँ तपाईँहरूलाई इङ्ग्लिस नेपालीमा दुवैमा बुझाउने छु। आई होप, मलाई आशा छ कि तपाईँहरू राम्रोसँग यो स्टोरी, यो 1/8 प्ले बुझ्न सक्नुहुन्छ। अनि लास्टमा यदि भिडियो राम्रो लागेछ भने प्लिज लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नु होला। अनि साथसाथमा तपाईँहरूले आफ्नो साथीलाई एकदम सेयर गरिदिनु होला, ताकि उहाँहरू पनि बढीभन्दा बढी आफ्नो फ्रेन्ड्सलाई सेयर गरेर यो चाहिँ 1/8 प्ले, जसबाट चाहिँ एक्जाममा हाम्रो लङ क्वेसन सोध्ने गरेका छन्, अनि बुझ्न तपाईँहरूलाई के हुन्छ, यो सजिलो हुन्छ। अब यसको हेरौँ। द प्ले रिफन्ड हैज बिन रिटेन बाई फ्रिड्ज क्यारिन्टी, अ फेमस हङ्गेरियन प्ले राइट इन 1938। उहाँ चाहिँ यो चाहिँ एउटा जुन लेख्नुभएको छ, यो प्ले जुन एउटा यो नाटक लेख्नुभएको छ, जुन एउटा ड्रामा यो लेख्नुभएको छ 1938मा। अनि कसको बारेमा? अबाउट अ म्यान 40 इयर्स। त्यो मान्छे एउटा कति वर्षको छ? 40 इयर्सको एजमा छ, जो चाहिँ हु गोज ब्याक टु द स्कुल, जो स्कुल जानुभएको छ, इन विच हि ह्याड स्टडिड, कुन स्कुलमा? जुन स्कुलमा उहाँ पढ्नुभएको छ, एन्ड डिमान्ड्स अ रिफन्ड अफ द फिस, अनि चाहिँ आफ्नो दिएको फिस, जुन उहाँ फिस दिनुभएछ त्यसको चाहिँ के गरिरहनु भएको छ? डिमान्ड गर्नुभएछ। हि ह्याड पेड 18 इयर्स ब्याक, जुन चाहिँ उहाँ 18 वर्ष पहिला जुन तिरेको, जुन वासर कप भनेको जुन छ स्टुडेन्ट, उसले तिरेको पैसा क्लेमिङ किन माग्न गएको छ? वाट इज द रिजन बिहाइन्ड अफ द्याट? क्लेमिङ द्याट हि ह्याड लर्न नथिङ, कि मैले केही पनि सिकेको छैन स्कुलबाट, नथिङ युजफुल, कुनै पनि मेरो लाइफमा युजफुल कुनै उपयोगी कुरा मैले यो सिकेको छैन। त्यसकारण ऊ चाहिँ स्कुलमा गएर आफ्नो ट्युसन फिस चाहिँ डिमान्ड गरेको छ। हि इज नाउ, ऊ अहिले आफूलाई के भनिरहेछ? हि इज नाउ गुड फर नथिङ, म अहिले एकदम बेकारको मान्छे छु, म एकदम निकम्मा छु, मलाई कुनै पनि जब पाइरहेको छैन, म युजलेस, म जबलेस छु, मैले केही पनि सिकेको छैन। तपाईँको यो विद्यालयबाट तपाईँको टिचर जुन पढाउनु भएको छ त्यो टाइममा मैले केही पनि सिकेको छैन, त्यसकारण चाहिँ रिफन्ड जुन पैसाको डिमान्ड गर्न आएको छ। द रिफन्ड इज एन अब्सर्ड को मतलब के हुन्छ? एउटा मिनिङलेस एन्ड सेटिरिकल
प्ले एउटा चाहिँ यो सटायरको रूपमा चाहिँ यो छ। इट सटायर्स द प्रेजेन्ट डे, जुन अहिलेको पनि एजुकेसन सिस्टम हामी हेर्छौँ, एजुकेसन सिस्टम हु डज नट प्रिपेयर स्टुडेन्ट्स फर देयर क्यारियर, जुन चाहिँ उनीहरूलाई क्यारियरको लागि उनीहरूको जुन फ्युचर केही पनि त्यसको लागि कुनै पनि स्किल चाहिँ स्कुल होस् या कलेजले त्यो विद्यार्थीलाई स्किलफुल नलेज दिइरहेको छैन। मात्र एउटा प्यारेट लर्निङ छ जसबाट उनीहरूलाई भविष्यमा आफ्नो अथवा क्यारियरमा चाहिँ केही पनि गर्न सकिरहेको छैन। इट इज फुल अफ ह्युमर विच डिल्स विथ अनयुजुअल सिचुएसन, जुन चाहिँ एउटा अनयुजुअल सिचुएसनको रूपमा यो वान इट प्ले। अनयुजुअल सिचुएसन द प्ले इज अबाउट अ फर्मर स्टुडेन्ट, फर्मरको मतलब जुन एउटा पहिलाको जुन 18 वर्ष पहिलाको एउटा विद्यार्थी आएको छ अफ अ स्कुल इन हङ्गरी नेम्ड वासर कप, त्यसको नाम के छ वासर कप। इन जर्मन वासर कप मिन्स वाटर हेडको मतलब स्टुपिड, एउटा अग्ली, एउटा मूर्ख विद्यार्थीको। एन्ड इसेन्ट्रिक एबनर्मल पर्सन, हि इज गुड फर नथिङ फेलो हु गोज ब्याक टु द स्कुल, जो चाहिँ आफ्नो स्कुलमा गएको छ 18 वर्षपछि। अब नेक्स्ट हेरौँ, हु ब्याक टु द स्कुल इन ब्याक टु द स्कुल इन विच ही ह्याड स्टडिड, जहाँ चाहिँ ऊ पढेको थियो। एन्ड डिमान्ड्स अ रिफन्ड अफ द फिस, अनि चाहिँ आफ्नो तिरेको पैसा चाहिँ डिमान्ड गर्न गएको छ। ही क्लेम्स द्याट ही ह्याड लर्न नथिङ एट स्कुल। वासर कप इज 40 years ओल्ड एन्ड अनएबल टु गेट एन इम्प्लोइमेन्ट, केही पनि कुराहरू ऊ चाहिँ के भएछ यहाँ 40 वर्ष सरी एट द एज अफ द 40 years को एजमा छ, अनि चाहिँ उसले चाहिँ कति वर्षपछि 18 वर्षपछि चाहिँ स्कुलमा गएको हो, स्कुलमा गएको छ। आफ्नो जुन तिरेको जुन पेमेन्ट जुन फिस छ त्यसले माग्न गएको छ। किनभने टु अनेबल गेट एनी एम्प्लोइमेन्ट, एनी इम्प्लोइमेन्टको मतलब कुनै पनि जब पाउन, कुनै पनि त्यो नोकरी, इम्प्लोइमेन्टको के हुन्छ कुनै पनि नोकरी उसलाई पाइरहेको, कहीँ पनि उसलाई नोकरी पाइरहेको छैन। त्यसकारण चाहिँ ऊ गएको छ के गर्नको लागि, पैसा माग्न। इभेन इफ ही सक्सिड्स इन गेटिङ जब, तर कहिले कुनै टाइममा जब पनि पाएछ त ही क्यान नट किप इट फर अ लङ पिरियड अफ टाइम, तर जब पाए पनि नोकरी पाए तापनि त्यसलाई लङ समयसम्म जारी राख्न सकिरहेको छैन। वेयर एभर ही गोज टु द पिपल टेल हिम द्याट ही इज फिट फर नथिङ, जता जुन काममा गए पनि मान्छेले उसलाई के भनेको छ, ही इज फिट फर नथिङ, ऊ केहीको लागि पनि फिट छैन, राम्रो छैन। एन्ड हाइ नट लर्न एनिथिङ वर्थ इन द स्कुल, केही पनि लागेको कुरा स्कुलमा पढेको छैन। वन्स ही मेट हिज ओल्ड क्लासमेट लिडरल, एकचोटि उसको मेन कुरा जुन चाहिँ यहाँ एउटा साथी छ, यो हामीले नोट गर्दा हुन्छ। एउटा लिडरल छ, एउटा कुन व्यक्ति छ, एउटा लिडरल छ। लिडरल भनेको उसँग भेट भएको छ, उसको साथीसँग बाटोमा भेट भएको छ। एन्ड वेन इट टेल्स अबाउट द इन्भेस्टमेन्ट इन फरेन एक्सचेन्ज, अनि उसको एउटा कुरा भएको छ इन्भेस्टमेन्ट गर्न एक्सचेन्ज एन्ड द हङ्गरियन करेन्सीको बारेमा उनीहरू कुरा गरेको छ। वासर कप एक्सप्रेसेस हिज इनएबिलिटी, अनि त्यो कुरा सुनेर वासर कपले के भनेको छ कि म आम अनेबल टु अन्डरस्ट्यान्ड, यो के हो, यो फरेन एक्सचेन्ज के हो, यो के को इन्भेस्टमेन्ट हो, टु अन्डरस्ट्यान्ड देम। ही स्टार्ट आस्किङ क्वेसन्स अबाउट फरेन एक्सचेन्ज, त्यसपछि फरेन एक्सचेन्जको बारेमा सोध्न थालेको छ। फर विच लिडरल, उसको जुन उसको साथी छ, जुन उसको फ्रेन्ड छ, लिडरल सेज द्याट इफ ही डज नट नो अबाउट सच अ स्मल थिङ ही हैज नट लर्न एनिथिङ। मेन रिजन यहाँ छ, स्कुल जानुको रिजन यहाँ छ। उसको साथीले के भनेको छ, तिमीले यति सानो कुरा थाहा छैन, यो सानो एक्सचेन्जको बारेमा थाहा छैन, मनी इन्भेस्टमेन्टको बारेमा तँलाई थाहा छैन, त यसको मतलब तिमीले स्कुलमा केही पनि कुरा सिकेको छैन। यो कुरामा प्रश्नवाचक चिन्ह चाहिँ उसले खडा गरेको छ। हेन्स बेटर ही गोज ब्याक,
त्यसपछि उसले नै सल्लाह दिएको छ कि बेटर गोज ब्याक टु हिज स्कुल, तिमी आफ्नो स्कुलमा जाऊ र जुन पनि ट्युसन फिस छ त्यसलाई गएर तिमी रिटर्न गर, तिमी माग। फर वासरकफ हु इज जबलेस, जुन वासरकफलाई अब दिमागमा उसको के भएको छ, हु इज जबलेस एन्ड ब्रोक, चाहिँ के छ, उसँग चाहिँ केही पनि कुराहरू, उसँग पैसाहरू छैन। त्यसकारण चाहिँ उसको दिमागमा के भएको छ, उसलाई लाग्यो कि हो यसले साँच्चीकै कुरा मलाई भनिरहेको छ कि मलाई चाहिँ, उसको दिमागमा यो पेनिलेसको मतलब के हुन्छ, पेनिलेसको मतलब के हुन्छ, जुन कङ्गाल भएको छ, उसँग पैसा छैन, जुन जबलेस छ, द्याट आइडिया एपिल्स एन्ड सिम्स बेनिफिसियल, जसबाट के सोचेछ कि यस्तो मैले गरेँ भने मलाई के हुन्छ, मलाई फाइदा हुन्छ। सो ही कम्स ब्याक टु हिज ओल्ड स्कुल आफ्टर 18 years एन्ड डिमान्ड्स फर हिज ट्युसन फिस ब्याक। यहाँ एन्सर क्वेसन छ कि वाट वाज द रिजन टु गो टु रिटर्न हिज स्कुल टु आस्क टु डिमान्ड हिज ट्युसन फिस। क्लेमिङ ही हाइड नट लर्न एनिथिङ, गएर क्लेम गरेको छ कि मैले केही पनि कुरा सिकेको छैन। हेभ नट टट हिम एनिथिङ वर्थ, केही पनि यस्तो मेरो लाइफको लागि, मेरो लाइफ लायक जीवनको लागि केही पनि तपाईँहरू सिकाउनु भएको छैन। द प्रिन्सिपल इज सक आफ्टर हियरिङ, जब यो कुरा सुनिसकेपछि, जब स्कुलमा पुगेर, जब स्कुलमा गएको छ, स्कुलसँग जब स्कुलमा गइसकेपछि त्यहाँ भेट भएछ प्रिन्सिपलसँग, अनि यो कुरा सुनिसकेपछि कि पैसा माग्न आएछ, त्यसपछि के भएछ उसलाई, सक आफ्टर हियरिङ सच एन्ड एब्सर्ड। एब्सर्डको मतलब के हुन्छ, मिनिङलेस, अर्थहीन, त्यसको कुनै पनि यस्तो डिमान्ड गरेको छ जो अर्थहीन डिमान्ड छ, त्यसको कुनै मिनिङै छैन। 18 वर्ष पहिला पढेको कुराको चाहिँ यहाँ रिटर्न माग्न आएछ। वासरकफ इभेन थ्रिएटेन्स, वासरकफले साथसाथमा धम्की पनि दिएछ टु गो टु द एजुकेसन मिनिस्टर इफ जस्टिस इज डिनाइड। यदि उसले के भनेको छ प्रिन्सिपललाई, यदि तपाईँहरू मेरो फिस रिटर्न गर्नुहुन्न भने म कहाँ जानेछु, म शिक्षा मन्त्री समेतमा जान्छु, यदि तपाईँहरू इन्कार गर्नुभयो भने मेरो पैसा दिनुपर्छ। देन आफ्टर हिड डिमान्ड्स अ रि-एक्जामिनेसन। अब नेक्स्ट, he demands a re-examination and if he fails in it he must get back his money। त्यसपछि त्यहाँ के डिमान्ड भएको छ, रि-एक्जाम दिनको लागि, यदि फेल भयो भने उसले चाहिँ के हुन्छ, पैसा पाउँछ। द स्टेगर्ड अथवा सक्ड प्रिन्सिपल, अनि चाहिँ त्यसपछि चाहिँ प्रिन्सिपललाई यो सबै कुरा सुनेर चाहिँ एकदम के भएछ, उसलाई आघात, एकदम सक भइसकेको छ कि यो के कुरा, यो कुन सिचुएसन चाहिँ आइपरेको, उसको कुरा सुनेर चाहिँ एकदम चाहिँ उसले के भएको छ, सक भइसकेको छ, विचलित भएको छ। यो स्टेगरको मतलब के हुन्छ, विचलित हुनु। विचलितको मतलब के हुन्छ, लटखटाउनु, कुनै पनि कुरा सुनेर केही समय सोच्नै नसक्नु कि यो के कुराको कुन सिचुएसन आयो। उसले प्रिन्सिपल एउटा सक भएको छ, विचलित भएको छ। फाइन्ड्स हिमसेल्फ इन अ पिक्युलर सिचुएसन, इन पिक्युलर सिचुएसन। पिक्युलर सिचुएसनको मतलब अब चाहिँ हामीले यहाँ के बुझ्नुपर्छ कि जुन पेकुलर सिचुएसनमा चाहिँ मान्छेलाई के हुन्छ, एउटा अजीब किसिमको, एउटा विचित्र किसिमको सिचुएसन उसँग, एउटा अजीब अथवा विचित्र कुरा उसलाई परिसकेको छ कि अब म यो सिचुएसनमा म के गर्न सक्छु। उसलाई पिकुलर सिचुएसन एन्ड कल्स फर एन अर्जेन्ट मिटिङ अफ अल द टिचर्स, द म्याथमेटिक्स मास्टर डिजाइन द एक्जामिनेसन। त्यसपछि सबै टिचरलाई, सबै आफ्नो स्टाफलाई के गरेको छ, बोलाएको छ, अनि त्यसपछि म्याथमेटिक्स मास्टरले डिजाइन गरेको छ एक्जामिनेसन्स। ही एडभाइज द प्रिन्सिपल एन्ड अदर टिचर्स द्याट दे सुड प्रिभेन्ट, यदि हामीले वासरकफसँग बाँच्नु छ भने, फ्रम फेलिङ बिकज ही वुड डिमान्ड द रिफन्ड अफ द ट्युसन फिस। हामीले सबभन्दा पहिला के गर्नुपर्छ, उसलाई फेल जसरी पनि गर्नुपर्छ। सो वाट एभर हिज एन्सर द टिचर मस्ट प्रुभ द्याट हिज एन्सर आर करेक्ट। त्यो टिचरहरूको एउटा के ग्रुप बनेको छ कि उसले जे जस्तो एन्सर दिए पनि हामीले उसलाई राइट चाहिँ हामीले उसलाई क्लेम गर्नुपर्छ कि तिमीले दिएको एन्सर के छ, एकदम राइट छ। न त यदि उसलाई यदि हामी पास गरायो भने उसको पैसा हामीले रिटर्न गर्नुपर्छ।
अल एग्रिड, त्यसपछि सबजना एग्री भइसकेछ यहाँ द प्रपोजल दे डिसाइडेड टु कन्डक्ट, उनी सबै टिचरहरू डिसाइड गरे कन्डक्ट द रि एक्जामिनेसन्स एन्ड एग्री टु प्रुभ, अनि के गर्नको लागि एन्ड एग्री टु प्रुभ, एग्री टु प्रुभ हिज एन्सर वाट वेदर राइट अवर रङ, चाहे राइट देओस् चाहे रङ, उनीहरूले के सोचे कि यसको एन्सरलाई हामी के भन्छौँ करेक्ट गर्छौँ, बिकज दे रियलाइज द्याट वासरकप वुड इन्टेन्सनली, उनीहरूले के एउटा दिमागमा गयो कि उसले त पैसा लिनु छ भने इन्टेन्सनलीको मतलब के हुन्छ, जानी जानी के गर्छ रङ एन्सर वासरकपले दिन्छ फेल हुनको लागि। यो हाम्रो टेस्टमा जुन हामी रिटेस्ट गर्न गएको छौँ वासरकपको, ताकि ऊ फेल हुन चाहन्छ कि उसले आफ्नो पैसा ल्याओस्, तर हामीले के गर्नु छ उसलाई जसरी पनि डिसाइड आउट स्मार्ट गरिदिनु छ टु हेल्प इच अदर बाई स्टिकिङ टुगेदर। के भनेको छ हामीले पुरै टिचरले मिलेर उसको हामी यस्तो टेस्ट लियौँ, इन्ट्रान्स ल्याउँ, हामी इक्जाम ल्याउँ, ताकि हामीले सबै टिचरहरू हामी सबै स्टाफ मिलेर उसलाई के गरौँ हामीले जसरी पनि पास गरिदेऊ। एउटा स्टिकिङ मतलब के हुन्छ एक साथ भएर हामीले अगाडि बढेर उसलाई जसरी पनि हामीले आउट स्मार्ट चाहिँ प्रुभ गर्नु छ। त्यसपछि हेरौँ वासरकप युजेज एब्युजिभको मतलब एकदम नराम्रो दुर्व्यवहार गरेको छ, डेरोगेटिभ वर्ड युज गरेको छ, चाहिँ एकदम नराम्रो नराम्रो युजहरू वर्डहरू युज गरिरहेछ, ताकि टिचरहरूले मलाई के गरोस् कि नराम्रो भनेर मलाई फेल गराओस्, ताकि यो मलाई पैसा पाओस्। एकदम नराम्रो रुखो रुखो एकदम शब्दहरूको चाहिँ युज गरिरहेको छ, अपमानीय, डिग्रेटिभको मतलब के हुन्छ अपमानीय, एकदम अपमान गर्ने जस्तो वर्डहरू चाहिँ युज गरिरहेको छ। कसले वासरकपले टु टिच टु इच टिचर इन्टेन्डिङ टु बी थ्रोन आउट, ताकि उहाँहरूले मलाई स्कुलबाट खेदिदियोस्, थ्रोन आउट अफ द स्कुल बट द टिचर्स आउट स्मार्ट, तर टिचरहरू के हुनुहुन्थ्यो आउट स्मार्ट हिम बाई प्रुभिङ हिज एक्सिलियन्स इन म्यानर्स, फिजिकल कल्चर, अलर्टनेस, प्रिजर्भेन्स, लजिक एन्ड इन एम्बिसन्स इन द रि-एक्जामिनेसन्स द म्याथमेटिक्स मास्टर रिक्वेस्टेड वासरकप टु सिट अन द चेयर। सुरुमा चाहिँ यहाँ के भएको छ म्याथमेटिक्स मास्टरले उसलाई रिक्वेस्ट गरेको छ टु सिट अन द चेयर, कहाँ बस्नको लागि चेयरमा बस्नको लागि। वासरकप एङ्गेरले एकदम रिसाएको छ एन्ड सेड टु हेल विथ अ सिट ही वुड स्ट्यान्ड बट द म्याथमेटिक्स मास्टर सेड द एन्सर, उसले बस्न भने तापनि चाहिँ उसले अलि रिसाएको छ, रिसाएर चाहिँ यहाँ नराम्रो चाहिँ बिहेभ गरेको छ। हेरौँ यहाँ के भएछ, सेड द्याट एन्सर वाज एक्सिलियन्ट वासरकप मिन द्याट ही डिड नट लाइक रिटेन एक्जामिनेसन एन्ड ही लाइक ओरल। के भनेको छ कि मलाई चाहिँ रिटेन इक्जाम मन पराउँदिनँ, मलाई के चाहियो ओरल इक्जाम। सेकेन्डली हिज फिजिकल कन्डिसन वाज गुड, देयरफोर वासरकप पास द फिजिकल कल्चर सब्जेक्ट विथ द हाइएस्ट मार्क। त्यसपछि उनीहरू के भने जुन फिजिकल कल्चरमा एकदम तिमीलाई हाइएस्ट मार्क छ। देन द फर्स्ट क्वेसन इज आस्क बाई द हिस्ट्री मास्टर, फर्स्ट क्वेसन कोबाट सोधेको छ हिस्ट्री मास्टर, अन हाउ मेनी इयर्स द 30 इयर्स वार। के भनेको छ यहाँ हेरौँ क्वेसन के छ हाउ मेनी इयर्स द 30 इयर्स वार। क्वेसन हेरौँ यहाँ कस्तो क्वेसनमा एन्सर छ हाउ मेनी इयर्स कति वर्ष हुन्छ यदि 30 वर्षको वार चल्यो भने, इभन दो द एन्सर इज विथ द क्वेसन। यहाँ सोधेको छ 30 वर्षको वार चल्यो भने कति वर्षको वार हो। वासरकप इज एगर टु गिभ अ रङ एन्सर एन्ड से द्याट द वार लास्टेड फर 7 मिटर्स। क्वेसन सोधेको छ इयरमा 30 वर्षको युद्ध कति वर्ष चल्यो, त एन्सर हुनुपर्ने 30 वर्ष, तर चाहिँ वासरकपले के भनेको छ यहाँ एकदम इन्ट्रेस्टिङ छ 7 मिटर। त्यसपछि वेन हिस्ट्री मास्टर इज अनएबल टु प्रुभ हिज रङ एन्सर राइट, यो त पुरै रङ एन्सर छ। अब उसले सोच्नै सकेन कि म कसरी यसलाई राइट भनौँ म्याथमेटिक्स मास्टर्स, तर त्यहाँ सबजनाले एउटा चाहिँ एग्री गरेको थियो हेल्प गर्नको लागि। म्याथमेटिक्स मास्टरले के भनेको छ हि आर्ग्यु द्याट एकोर्डिङ, उसले प्रुभ गरेको छ म्याथमेटिक्स टिचरले अब प्रुभ गरेको छ 7 मिटर भनेको राइट एन्सर हो। कसरी त आइन्स्टाइनको जुन रिलेटिभली थ्योरी छ, अल्बर्ट आइन्स्टाइनको जुन थ्योरी छ त्यो चाहिँ रिप्रेजेन्टेड के गर्छ मिटरलाई हामीले इयरमा पनि चेन्ज गर्न सक्छौँ। त्यसकारण तपाईँले त 7 जुन मिटर भनेको छ त्यो के भनेको छ इयर र मिटर भनेको एउटै कुरा हो। बिकज द वार वाज वेग्ड ओन्ली ड्युरिङ द
हाफ अफ इच डे के भनेको छ हाफ अफ इच डे। जस्तै 24 आवर्स हुन्छ एक दिनमा, त त्यो मात्र डेमा चल्यो भने कति भयो हाफ भनेको मतलब 12 इयर्स। कति इयर्स भयो 30 वर्षको कुरा कति वर्ष भयो 12 वर्ष आयो। सरी यहाँ 30 वर्षको कुरा जब आधी भएको छ भने यहाँ के भएको छ हाम्रो जुन मात्र 24 घन्टामध्ये 12 घन्टा काम भएको छ भने 30 इयर्स जुन युद्ध चलेको छ, त 30 इयर्स चलेको युद्धलाई 30 वर्ष चलेको युद्धलाई के गरेको छ मात्र दिनमा भएको छ भने आधी टाइम भयो। आधी टाइम भएको छैन भने कति इयर्स भयो 15 इयर्स भयो। त्यसपछि हेरौँ के भनेको छ एन्ड मास्टर एन्ड एक्चुअल वार टुक प्लेस ओन्ली फर ड्युरिङ द हाफ अफ द इच डे। के भनेको छ हाफ एन्ड 12 आवर्स मात्र भएको छ। 3 आवर्स इन अ डे वी गिभन टु इटिङ। अनि 3 के भएको छ 3 आवर्स सधैँ चाहिँ के भएको छ 3 आवर्स चाहिँ उनीहरूलाई इटिङमा गएको छ। त 15 वर्षमा चाहिँ 3 वर्ष चाहिँ के भएको छ यहाँ इटिङ एन्ड 3 आवर्स मोर देन अनि 3 वर्ष यसमा कम भयो अब खान पिनमा उनीहरूले। त्यसपछि फर नन वार लाइक 3 आवर्स मोर फर नन वार लाइक एक्टिभिटी सो द एन्सर 7 मिटर। अनि यसपछि के भनेको छ 15 इयर्समा जुन 3 इयर्सको मतलब हरेक दिन 3 घन्टा खान्थे, त 12 आयो। 12 पछि फेरि के भएको छ उनीहरूको चाहिँ 3 आवर्स फर नन मोर, फेरि त्यसबाट चाहिँ के भएको छ 3 इयर्स चाहिँ नन वार एक्टिभिटिज। अनि त्यसपछि फेरि 2 घन्टा चाहिँ के भएको छ केही यिनीहरूलाई काम गर्नमा बस्नमा चाहिँ रेस्ट गर्नमा जुन टाइम भएको छ त्यसबाट चाहिँ कति भएको छ जुन चाहिँ त्यसबाट चाहिँ उसले प्रुभ गरेको छ 3 आवर्स इच डे फर कम्ब्याटिङ इटिङ एन्ड 15बाट चाहिँ यो त्यो घटेर 12 भयो। त्यसपछि चाहिँ इज इन इन्स्टेन्स फर नुन डे साइड्स। त्यसपछि के भएछ 3 घन्टा सधैँ नुन डेमा चाहिँ युद्ध भएको थिएन, त्यसबाट घटेर चाहिँ कति वर्ष आएको छ 12बाट 3 भयो 9 9बाट फेरि जुन 2 घन्टा सधैँ चाहिँ डेमा चाहिँ युद्ध भइरहेको थिएन नुनमा, त्यसबाट मिलेर कति भयो 7 भएको छ। 7 मिटर इयर्स इक्वल टु यहाँ 7 मिटर्स बाई क्यान्डिडेट इन आइन्स्टाइन्स इक्विभ्यालेन्स अफ द 7 इयर्स भनेको एकदम राइट एन्सर चाहिँ उनीहरू प्रुभ गरिदिए। अब नेक्स्ट द फिजिक्स मास्टर आस्क्स हिम वेदर क्लक्स द चर्च बिकम ए स्मलर इफ वान वाक्स अवे फ्रम। चर्चको जुन घडीहरू छ हामी जति पनि टाढा जान्छौँ त्यो चाहिँ के हुन्छ अवे फ्रम इट्स बिकज अफ द अप्टिकल रिजन। वासरकफ कल्स द मास्टर एज एन एस। के भएको छ हामी जति टाढा जान्छौँ त्यो सानो किन हेरिन्छ किनभने हाम्रो आँखाको जुन भरम हुन्छ। त वासरकफले के भनेको छ कल द मास्टरलाई के भनेको छ एस। एसको मतलब डङ्की इन एन्सर बट द एन्सर इज एक्सेप्टेड बाई द मास्टर एज द करेक्ट वान। तब पनि चाहिँ फिजिक्स मास्टरले के भनेको छ जब उसले गधा भन्यो डङ्की भन्यो आफ्नो टिचरलाई त उसले भनेको छ हो एकदम राइट छ तिमीले भनेको एन्सर। कसरी अब हेरौँ बिकज उसले के भनेको छ बिकज एन एस डज नट हेभ एन इमेजिनेटिभ। गधालाई जुन चाहिँ एउटा इमेजिनेटिभ पावर हुँदैन एज इट इज अ स्याड क्रिएचर। जुन चाहिँ एउटा स्याड क्रिएचर हो सो इट मस्ट हेभ एन अप्टिकलको मतलब के हुन्छ जुन हाम्रो आँखाको जुन इल्युसन जुन हामी टाढा जान्छौँ त्यसरी नै चाहिँ जुन गधाको अप्टिकलको मतलब के हुन्छ जुन प्रकाश सम्बन्धी जुन दृष्टि सम्बन्धी चाहिँ उसँग भ्रम हुन्छ। एन्ड वासरकफ हेज गिभेन अ मेटाफोरिकल एन्सर। मेटाफोरिकलको मतलब के हुन्छ इन्डाइरेक्ट रूपमा एन्सर दिएको छ कि आँखाको जुन दृष्टिको भ्रमको कारण हामीलाई बिस्तारै हामी सानो हेर्दै जान्छौँ हेर्न गाह्रो हुन्छ त्यो भनेको एउटा डङ्कीसँग रिलेटेड छ। अब यसपछि अब हाम्रो आयो द जियोग्राफी मास्टर्स asks him to name the capital city of the same name। एउटा ब्राउनविच भनेको एउटा क्यापिटल सिटी ब्राउनविकको जर्मन प्रोभिन्स एउटा जर्मनको जुन क्षेत्र छ वासरकफ एन्सर
as same. The master proves the answer to the correct one by claiming that the city has another name as the same. City को नाम के थियो अर्को नाम same. According to the legend, the emperor Barbarossa was once riding in the city. एकचोटि त्यहाँको बादशाह एउटा घोडामा चढेर गइरहेको थिए and met a peasant girl. एउटा केटीसँग भेट हुन्छ. He asked her the name of the city after wishing her God bless you. The girl answered. सबभन्दा पहिला यहाँ चाहिँ के भनेको थिए God bless you. त्यसपछि गर्लले पनि एन्सर के गरेको छ सेम टु यु सर. ओन्ली एज सी वाज मुन्चिङ अ बन इन हर माउथ. आफ्नो मुखमा खाइरहेको थिए. बट द इम्पेरर मिस्टुक द सिटी नेम. त्यसपछि इम्पेररले सिटीको नाम के राख्यो सेम. सो द दे मार्क वासर कप एक्सेलियन्ट इन जियोग्राफी. जियोग्राफीमा चाहिँ यहाँ एकदम एक्सेलियन्ट छ, एकदम गुड मार्क उसले ल्यायो भन्ने कुरा टिचरहरूले के गर्यो प्रुभ गरिदिए. किनभने यहाँ क्यापिटल सिटी सोधेको छ ब्रन्सविक अनि उसले भन्यो सेम. सेम भनेपछि के भन्यो कि यो जुन त्यो बेलाको बादशाहले सेम टु यु भनेको थिए त्यो चाहिँ ठाउँको नाम सेम टु यु सेमबाट नै चाहिँ सुरु भयो. फाइनली अब लास्टमा आयो मैथमेटिक्स टिचर्सको पालो. मास्टर कम्स फरवर्ड टु आस्क हिज क्वेसन्स एन्ड डिक्लेयर्स अबाउट आस्किङ वासर कप एन्ड इजी क्वेसन. एकदम इजी क्वेसन सोधेको छ एन्ड डिफिकल्ट क्वेसन्स. फर्स्ट हे आस्क हिम एन इजी क्वेसन. सबभन्दा पहिला इजी क्वेसन सोधेको छ. अन द सर्कम्फेरेन्स अफ 109 डिग्रिज. के को बारेमा सोधेको छ यहाँ अफ 109 डिग्रिज. एउटा म्याथसँग यहाँ क्वेसन सोधेको छ 109 डिग्रीको डिग्री साइडेड पोलिहेड्रन with the irrelevant data for the calculation. Wasserkopf gives an incorrect answer. The mathematics master gets an angry and declares that his answer is incorrect. उसले थाहा भएन कि हामीले पास गराउनु छ. एकदम रिसाएर जब उसले क्वेसन सोधेको छ एउटा डिग्रीसँग रिलेटेड, डिग्रीसँग उसले जब डिग्रीसँग एउटा क्वेसन सोधेको छ पोलिहेड्रन विथ इरिलेभेन्ट डाटा. उसले जब क्यालकुलेसन के रङ गरेर भनेको छ त वासरकप गिभ्स एन इनकरेक्ट एन्सर एन्ड म्याथमेटिक्स टिचर फर्गेट द्याट. ऊ चाहिँ एकदम रिसाएको छ एन्ड गेट्स एङ्ग्री एन्ड डिक्लेयर के भनेको छ योर एन्सर इज इनकरेक्ट, तिमी फेल भयो. सो हि टेल्स द्याट वासरकप डिजर्भ्स द रिफन्ड. अनि के भनेको छ वासरकपले पैसा दिनुपर्ने हो ट्युसन फिस ब्याक. देन हि आस्क द एक्ज्याक्ट अमाउन्ट. त्यसपछि के एक्ज्याक्ट अमाउन्ट चाहिँ अब सोधेको छ कि तिमीलाई कति पैसा चाहियो. वासरकप विदाउट रियलाइजिङ द ट्रेप. पहिला यहाँ टिचरले के भनेको छ तिम्रो एन्सरले दिएको यो जुन डिग्रीको एन्सर के छ रङ छ, तिमीले फेल भयो, तिमीलाई पैसा लिएर आफ्नो जाऊ, तिमीलाई पैसा दिनुपर्ने हो, तिमीले आफ्नो रिटर्न पैसा पाउँछौ. तर यो कुरा अनि त्यसपछि के सोधेको छ त्यो टिचरले सुरुको त डिफिकल्ट, त्यसपछि इजी क्वेसन सोध्यो कि तिम्रो पैसा कति भयो. त यो कुरा चाहिँ वासरकप विदाउट रियलाइजिङ द ट्रेप. ट्रेपको मतलब जुन यो जाल, देन आफ्टर वासरकप विदाउट रियलाइजिङ द ट्रेपको मतलब एउटा जाल उनीहरू एउटा चाहिँ उसलाई धोकाको साथमा टेल्स देम द एक्ज्याक्ट अमाउन्ट. के उनीहरू सोधेको छ कि तिमी आफ्नो एक्ज्याक्ट अमाउन्ट बताऊ कि तिमीलाई कति पैसा चाहियो. त उसले कति भनेको छ 6450 क्राउन्स एन्ड 50 हेलर्स. यो त्यहाँको करेन्सीहरू हो, त्यहाँको चाहिँ त्यो पैसाहरूको जुन चाहिँ उसले तिरेको पैसाको कुरा यहाँ गरेको छ. त्यसपछि एट द्याट टाइम द म्याथमेटिक्स मास्टर डिक्लेयर्स. अनि यो कुरो उसले थाहा भएन कि मलाई पनि यहाँ रङ बताउनु पर्ने हो. तर एकदम राम्रोसँग चाहिँ उसले 18 वर्षपछि स्कुल गएको थियो, तर उसलाई एकदम सब कुरा थाहा थियो कि मैले कति फिस तिरेको छु र मलाई कति फिस लिनुपर्ने हो. डिक्लेयर्स द्याट वाज हाई टफ क्वेसन्स एन्ड द एन्सर इज करेक्ट. के भनेको छ यो क्वेसन एकदम हाई टफ थियो तर तिम्रो एन्सर के छ एकदम चाहिँ करेक्ट छ. Thus, by justifying all answers to be correct, they mark him distinction. उसलाई एकदम डिस्टिंक्सन मार्क्स दिएर चाहिँ के भने
कि तिमी एकदम पास भइसकेछौ इन अल सब्जेक्ट्स एन्ड थ्रो हिम आउट अफ द स्कुल, अनि स्कुलबाट उसलाई खेदियो। द प्ले सो अल्सो सोज द एबिलिटी अफ द स्कुल टिचर्स टु म्यानेज द एब्सर्ड सिचुएसन, हाउ दे ट्याकल, कसरी उनीहरूले ट्याकल गरेको छ वासर कपलाई, यो पनि कुरा यो पोयममा यो वन एक्ट प्लेमा बताएको छ। विदाउट स्पोइलिङ देयर स्कुल्स रिपुटेसन, स्कुलको चाहिँ केही पनि रिपुटेसन चाहिँ गएन, एकदम नाम नाम जुन उसको थियो, जुन प्रसिद्ध जुन स्कुलको जुन फेमस थियो, जुन नाम थियो, त्यसलाई केही पनि उनीहरू बर्बाद हुन नदिए र चाहिँ एकदम राम्रो आउट स्मार्ट गरेर वासर क्यापलाई स्कुलबाट निकालिदिए। फेरि द प्रोटागोनिस्ट, अब यो चाहिँ यहीँ सकेको छ। द प्रोटागोनिस्ट वासर कप इज एन अब्जेक्ट of wrongdoing and he commits all sorts of mistakes and finally he has to give up in the hands of the principal and the professor. His mistakes is like learning ground for the viewers and even the role players. Wasserkopf has a negative value determination, but in doing wrong things he is ready to do anything just to prove that his school has taught him nothing. तर त्यहाँ वासरकप पनि थिए कि जे उनीहरू सोधे पनि रङ एन्सर नै दिइरहेको थिए, आफूलाई नथिङ गुड फर नथिङ चाहिँ प्रुभ गरिरहेको थिए। हिज नलेज इज नेक्स्ट लेभल, द प्रोटागोनिस्ट कन्सिडर हिमसेल्फ टु बी भेरी वाइज बट इन रियालिटी टु हिज मिस्टेक ट्रु विजडम इज सोन इन द फर्म अफ मास्टर्स, दे आर इन्सल्टेड एट द ह्यान्ड्स अफ हिज पिपुल्स, जो एकदम उसलाई इन्सल्ट गरेर त्यहाँबाट के गरेको छ, निकालिदियो। And true, as he addresses them as old sticks in the mud, Caliban, hypocrite, nitwit, as etc, but they show patience। ऊ यहाँ वासर केपले नराम्रो गाली गरे तापनि, बास्टर, मोड, एड, डङ्की, गधा सब भने तापनि उनीहरू टिचरहरू एकदम पेसेन्स एन्ड सेल्फ कन्ट्रोल इन टिचिङ हिम अ लेसन, उसलाई एकदम टिचिङ एउटा लेसन सिकाउनका लागि एकदम धैर्यताको साथमा बसेर चाहिँ लास्टसम्म चाहिँ प्लेलाई प्रुभ द्याट नो डाउट्स देयर एक्स पिपुलको मतलब पहिलाको पिपुल स्टुडेन्ट tried to prove that his school taught him nothing, but it is only his education which made him capable enough to calculate the correct sum। तर उसले पढेकै कारणले 18 वर्षपछिको पनि पुरै क्यालकुलेसन के गरेको छ, राइट गरेको छ इन द सिस्टमेटिक वे। द स्टोरी ट्राई टु सो द्याट वासरकप ह्याड टु सफर ड्यु टु हिज लाइज एन्ड करप्ट भ्यालुज, जुन उसको नराम्रो भ्यालु छ, उसको झुटोको कारणले उसले चाहिँ आफ्नो लाइफमा सक्सेस गर्न सकिरहेको छैन भन्ने कुरा यसबाट हेर्न सक्यो। अब एन्सर क्वेसन हेरौँ, इक्जाममा यो एन्सर क्वेसन यसबाट चाहिँ सोध्ने गरेको छ। अन्डरस्ट्यान्डिङ द टेक्स्ट, वाइ डज वासरकप डिमान्ड द रिफन्ड अफ हिज ट्युसन फिस फ्रम अफ स्कुल, बिकज हि वाज थिङ्किङ द्याट हि वाज गुड फर नथिङ, उसले चाहिँ केही पनि कुरा पढेको छैन, 18 वर्ष पछि चाहिँ गएको छ पैसा माग्नको लागि, इन्कम्पिटेन्ट एस। यसबाट हामी एन्सर क्वेसन गर्न सक्छौँ। वाइ डज वासरकप कन्सिडर हिमसेल्फ गुड फर नथिङ, किन आफूलाई लाग्यो कि मैले केही पनि पढेको छैन, किनभने उसले जहाँ गए पनि उसले कुनै पनि जब पाइरहेको थिएन। वासरकप considered himself good for nothing because his school taught him nothing and he can't do the things he should have learned in a school। अनि केही पनि गर्न सकिरहेको थिएन। साथसाथमा उसको जब फ्रेन्डले उसले जब इन्भेस्टमेन्टको लागि सोध्यो एक्सचेन्ज के हो, त्यसपछि पनि उसलाई केही कुरा थाहा थिएन। तब उसलाई रियलाइज भयो कि साँच्चीकैमा मलाई केही कुरा स्कुलले सिकाएको छैन। वाट डिड द टिचर डिसाइड टु डु, अनि त्यसपछि टिचरले के डिसाइड गरेको थिए वासरकपसँग, वासरकप आस्क फर अ रिफन्ड, जब पैसा माग्यो त के डिसाइड गरे कि उसको एन्सर जे जस्तो दिए पनि हामीले उसलाई आउटस्ट्यान्डिङ जसले पनि गरेर उसलाई चाहिँ के गर्नुपर्ने हो, ऊ जे भने पनि उसले हामीले जस्तै पनि राइटको प्रुभ गर्नु छ कि तिमी चाहिँ एकदम के छौ, एकदम तिमी राइट छौ, तिमीमा एकदम पुरै नलेज चाहिँ छ भन्ने कुरा उसले चाहिँ के गरेको छ। ऊ टिचरहरूले चाहिँ एउटा डिसाइड गर्यो। वाइ डिड द वासरकप गिभ रिडिकुलस एन्सर्स, किन सबैको एन्सर चाहिँ रिडिकुलस दिइरहेको थिए, एकदम हास्यपद बिना अर्थिन चाहिँ एन्सर दिनुको कारण के थियो। रिडिकुलसको मतलब के हुन्छ, उटपटाङ, के हुन्छ एकदम उटपटाङ एन्सर दिनुको कारण यसमा के थियो,
अनि तैपनि वाइ डिड द टिचर्स एक्सेप्ट दिज एन्सर्स, ही गेभ रङ एन्ड रिडिकुलस एन्सर टु फेल द टेस्ट। उसको मेन रिजन के थियो? फेल भएर चाहिँ पैसा लिएर जानको लागि। हाउ डज द म्याथमेटिक्स मास्टर डिस्क्राइब वासल कप क्यारेक्टर? त यहाँ सब कुरा छ, यसबाट हामी लेख्न सक्छौँ। ई नम्बर भयो। एफ नम्बर मैले स्क्रिन यहाँ सो गरेँ। अब यी भयो, यहाँ एफ भयो। हाउ डिड द टिचर्स आउटविट वासल कप? कसरी चाहिँ आउटविटको मतलब के हुन्छ? यहाँ कसरी क्लेभर, कसरी चालाकीपूर्ण चाहिँ टिचरहरूले आउटविट गरे वासर कपसँग, कसरी उसबाट उसलाई चाहिँ आफ्नो जाल सेलमा फसाएर उसलाई एकदम राम्रो मार्क दिएर चाहिँ त्यहाँबाट चाहिँ निपट्नुभयो। होसियारीको साथमा, कसरी चलाकीको साथमा चाहिँ निपट्नुभयो। यो एफ नम्बरमा यो भयो हाम्रो। त्यसपछि जी नम्बर, वाट इज द फाइनल जजमेन्ट? फाइनल जजमेन्ट के भएको छ? उसले एकदम ग्रेजुएसन A+ भनेर चाहिँ के गरेको छ? सबै सब्जेक्टमा राम्रो नम्बर ल्याएर उसले चाहिँ अवार्डेड गरेर त्यसबाट पठाइएको हो। त्यसपछि रेफरेन्स टु द कन्टेक्स्टमा ABCमा चाहिँ त्यहाँ त एक्सट्र्याक्टेड लिएको छ, सेन्टेन्सहरू छ। सेन्टेन्सहरू, त्यो सेन्टेन्स कसको भनाइ कुन हो भन्ने कुरा यसमा दिएको छ। जसरी यहाँ छ, रिड द एक्सट्र्याक्ट फ्रम द गिभन बिलो, हु इज द स्पिकर, हु इज स्पिकिङ टु। यो सबै एउटा सेन्टेन्स दिएछ, त्यसको एन्सर क्वेसन लेख्नु पर्ने हो। तर यहाँ डी नम्बरमा छ, वाट इज द थिम अफ द प्ले? यो हामी हेर्न सक्छौँ। त्यसपछि चाहिँ स्केच द क्यारेक्टर अफ वासर कप। स्केचको मतलब के हो? उसको बानी व्यवहार कस्तो थियो, उसको म्यानरलेस थियो, उसको डिक्सनरीमा रेस्पेक्ट भन्ने कुरै थिएन, गुड म्यानर थिएन। त्यो सबै कुराहरू हामी यहाँ मेन्सन गर्न सक्छौँ। ऊ नो ड्युटी, उसको ड्युटी पनि केही पनि नगर्ने, उसको लागि केही पनि नलेज थिएन। साथसाथमा ऊ चाहिँ ग्रिडी थिए, एउटा उसले जहिले पनि ब्याड वर्डकै युज गरिरहेको थिए। उसलाई ही वाज गुड फर नथिङ थिए। उसको इनडिसिप्लिन, डिसिप्लिन भन्ने कुरा उसको डिक्सनरीमा नै थिएन। एकदम म्यानरलेस थिए, एकदम चाहिँ कुनै पनि पोलाइटनेस उसमा म्यानरलेस थियो, म्यानरलेस थिए। केही पनि उसको चाहिँ राम्रो पोलाइटनेस थिएन, कसरी बिहेभ गर्ने भन्ने कुरा उसकोसँग केही पनि थिएन। यो कुरा हामी चाहिँ यहाँ लेख्न सक्छौँ कि उसमा के कमी चाहिँ थियो, उसको बिहेभियर कस्तो थियो कुरा भने हामी यसबाट लेख्न सक्छौँ। यो क्वेसन धेरै इम्पोर्टेन्ट छ इक्जामको लागि। अब हेरौँ रेफरेन्स बियोन्ड द टेक्स्ट। यो पनि लङ क्वेसनमा धेरै इम्पोर्टेन्ट यो क्वेसन सोधेको पनि छ। द प्ले इज अ सटायर। यो प्ले एउटा चाहिँ सटायरको रूपमा छ। एन्ड द प्रेजेन्ट डे एजुकेसन सिस्टम, जुन एउटा एजुकेसन सिस्टमको बारेमा दिएको छ। डु यु थिङ्क द्याट आवर एजुकेसन सिस्टम, के हाम्रो पनि एजुकेसन सिस्टम त्यस्तै छ कि जसले प्रिपेयर फर द स्टुडेन्ट्स फर लाइफ, जसले चाहिँ विद्यार्थीहरूलाई उनीहरूको जीवनको लागि तयारी गरिरहेको छैन, खालि एउटा सर्टिफिकेट दिइरहेछ, खालि एउटा प्यारेट लर्निङ गरिरहेछ विद्यार्थीहरूले। उनीहरूलाई आफ्नो फ्युचरको लागि, आफ्नो भविष्यको लागि केही पनि गर्न लायक छैन, जहाँ गए पनि जबलेस भइरहेको छ। के हाम्रो पनि प्रेजेन्ट एजुकेसन सिस्टम यस्तै छ त? यो कुराको बारेमा चाहिँ हामीले आफ्नो पनि भ्यू लेख्न सक्छौँ। साथसाथमा यसमा पनि दिएको छ कि धेरै जसो स्कुलहरू छ कि खालि उनीहरू विद्यार्थीलाई पास गराउन चाहन्छ, विद्यार्थी पनि चाहन्छ, स्कुल पनि चाहन्छ। एउटा चाहिँ बिजनेसमुखी चाहिँ एउटा आजको स्कुल र कलेजहरू भइसकेको छ, जसले पनि पैसा विद्यार्थीबाट लिने, तर एउटा सर्टिफिकेटको रूपमा एउटा पास भएको कुरा दिने, तर केही पनि चाहिँ खालि थ्योरिटिकल नलेज छ, तर केही पनि चाहिँ हाम्रो लाइफ रिलेटेड चाहिँ स्किलहरूको कुरा दिइरहेको छैन। यसरी गरेर हामी यसबाट लेख्न सक्छौँ। त्यसपछि अर्को छ, आवर एजुकेसन सिस्टम फोकसेस अन मेमोराइजेसन। मात्र एउटा मेमोराइजेसनमा को मतलब खालि एउटा रट्टा मार्ने, रेदर देन क्रिएटिभ। केही पनि क्रिएटिभ, केही पनि स्किलफुल छैन, केही पनि प्र्याक्टिकली छैन। डु यु थिङ्क द नलेज इम्पार्टेड बाई एजुकेसन्स मे नट ह्याभ प्र्याक्टिकल रिलेभेन्स वान डे टु डे लाइफ? हु डु यु ब्लेम? यसको लागि हामी कसलाई ब्लेम गर्छौँ त? यसको एन्सर यहाँ हामी लेख्न सक्छौँ यसबाट। त्यसपछि ई नम्बरमा छ, मोस्ट अफ द स्टुडेन्ट्स वान्ट टु लर्न जस्ट फर इक्जामिनेसन। खालि इक्जामको लागि धेरै जसो विद्यार्थीहरू पढ्न चाहन्छ। डु यु थिङ्क द्याट सर्टिफिकेट विल हेल्प देम इन देयर फ्युचर केरियर? के त्यो पैसा, त्यो चाहिँ सर्टिफिकेटले फ्युचरमा हेल्प गर्छ त? यो कुरालाई हामीले जुन अहिलेको प्रेजेन्ट सिनारीबाट हामी लेख्न सक्छौँ। यसरी गरेर चाहिँ हाम्रो यो रिफन्ड जुन क्लास 11 को 1 प्ले छ
तपाईँहरू लास्टसम्म यो भिडियो हेरिदिएकोमा सबैजनालाई धन्यवाद र साथसाथमा यसलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। थ्याङ्क यू भेरी मच।